नमस्ते मेरो नाम अमूल्य तिवारी कक्षा केजी मेरो विद्यालयको नाम नर्सरी स्कुल हो म कक्षा केजीमा पढ्छु आज चाहिँ मम्मी पिकनिक गएको छ अनि बाबा दादा म बतरागी मम्मी चाहिँ पिकनिक गएको अब म दादालाई बोल्न जान लागिरहेको छु दादा भन हजुर भन्नु न दादा अलि बेसी तर भन्नु पर्यो ल तिमीले भन न कति देखि सबै आज चाहिँ होमवर्क गरिरहेको छु उन्टे नि होमवर्क गरिरहेको धान काट्दै आज चाहिँ मम्मी चाहिँ पिकनिक जानुभएको त्यही भएर बाबा अब तपाईँ भन्नु कुन विषयमा गरेर म अहिले इङ्ग्लिसको यति हिजो गीत गाएको पऱ्यो हिजो गीत गाउँदैसँगले आरम्भ आरम्भ त साउने खोला सानो हो नि सर गुरुवा लाग्यो नि तपाईँ गाउनु गएको मलाई चाहिँ एकदम मजा आइरहेको थियो बरु होमवर्क गरिरहेको छ दिउँसो चटपट खाने ल भने होइन मोमो खाने मोमो कि चटपटे बाबा हजुर मोमो कि चटपटे दुबै खाने आज हो 1 2 3 4 5 मेरो 5 पेज कति बोल्यो खोइ कहाँ आएर 5 पेज 1 2 3 4 5 यता यता लेख्नु न कसरी 5 पेज त्यसले 1 पेज यता लेख्छस् त पेपर लग आफूले पनि सुइसिम बसेर पछि राम्रो होस् है सबभन्दा राम्रो यतिको छ किन्न पाएन दादा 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 के तिम्रो ओलियो त्यही भन्न बोला गोला तिम्रो बदा तिम्रो गदा बोल बोल्छस् तिम्रो बदा आराम हुन त न ख्याल गर सुइसिम आफ्नो फेरि आराम लेख्छ पाल्देऊ तपाईँ सानो त फुत्ते फ्यालिदिन्छ रे सानो सबै होमवर्क सक्यो हैन अनि घोना घोना के हो कुन विद्यार्थी विद्या खोइ यहाँ रेफ हुन्छ
भिडियो सेन्ड हान्दिछु है कहाँ भन्ने फेसबुक के भन्ने त भन्नु नि त भनिसके नि फेरि भन्नु न एकपल्ट फेरि किन के हाल्नुपर्छ भन्नु विविधता ये क्यों दादा ये क्यों दादा ये क्यों दादा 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 पेन्सिल ल्याए त एकचोटि किन देन म पेन लिएर चाहिँ एकछिन लेख म्यामले गाली दिने तँलाई लेखेँ दे न मेरो पेन शिक्षार्थी बाबा इल्नेस भने के हो इल्नेस भने सक्यो सक्यो बाबा इङ्ग्लिस भने के हो सक्यो सक्यो सके इल्नेस के आइएलएन ए बिरामी बाबा बाबा नानी कति बेला अच्छा मेरो होमवर्क भएपछि दादा पनि भयो होला बिरामी बा Hola, carha. Tapi dah habis kelas. Hah? गरालाई त कुट्नुपर्छ
भनेस् त गदा हो होइन नो आई एम म्याड एउटा चुज र त नो आई एम म्याड यस आई एम म्याड भने त पागल हो होइन म पागल हो भने त्यो यस आई एम म्याड भने ओ म पागल हो अब जिसको ह्यान्ड कहाँ आउँछ भने त्यस्तो गरेर मलाई चिलायो चिलायो क्या चिलायो खै चिलायो भने चिलायो चिलायो क्या चिलायो चिलायो त्यसले गर्दा कति हो बिर्सिन्छ दादा के अमुल्य पागल अमुल्य पागल आयो भने हेर्ने यहाँ पागल आएको पागल आयो ए बाउ सुधे मात्रै छौ त हुनु पऱ्यो के गर्नु त के गर्नु त्यो कति पेज लेख्नु गर्नु ए दादा यस्तो गर्नु पर्दैन यार म भन्छु गर्नु चुप लाग्न 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 62 pages हेर्ने यति कुरोमा 62 छ भने यता चाहिँ बिर्से त खत्तम तुम खत्तम भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 28 29 30 31 32 इधर भी इसको करनी है एक बढ़ाते 33 minus 66 कौन चुप लगा मसाला if you could not he wants to meet me because कति चाहती है मेरे को
बाबा गरिस् हेर्नु बाउ इङ्ग्लिसको राइटिङ कस्तो राम्रो छ सानाको कुन ठाउँमा गयो पाना गर्न बसिरहेको लेख्ने सानो होमवर्क लेखिहाल्छ नि त आफ्नो किनेर आरम्भ छोडे छोडे उसले लेखोस् आरम्भ के बनाउनु कति झुट बोला कहाँ खेल्नु त्यहाँ कहाँ खेल्नु आरम्भ गर आई त्यही खेल्नु ठ्याक्क उतै पागल हालिस् ठ्याक्क पागल उसले पागल आइस् पागल उता आएको उता पागल आएको पागल मलाई होमवर्क गर्न दे मेरो इङ्ग्लिसमा हुँदैन है पुगेको भएको छ है पुगेको भएको छ है भ्याइस हराइन्छ नि के हाल्नु आमा हो त यार क्रिकेट खेलिरहेको छ लाउन राजबिन्दाई नबिताई भरको सबैजना आएर चाहिँ लाउन म सोध्छु नि के भन्ने भन्दा कोही खेल्ला होइन क्या अहिले आउँदैनन् उता पागल आइरहेको छ है एकचोटि बोल्छु नि मर्छ नबोल जति आदमी आयो त्यति कुरा आरम्भ कुन विषय हो साइन्स बढिया अनि किन लेख्न लेखिरहेको छु त के हेरिरहेको लेख भन्छु के हेरेर बसिरहेको तँलाई मिलाइदिनु पर्यो यति सबै तैँले मिलाइ के एउटा होला पेन पाउनुहोस् होला पेन मलाई हाल्ने होइन ढाडा पड्को त 5 सेकेन्ड दे 1 2 3 4 लेख्न मैले पल्टाइदिएको टेंगे हाँ टेंगे हजुर टेंगे हाँ उठे मजा आयो बाबा अगला पाँच गते 2080 म बाबा म आमा दाजुसँग भात खाना ल्याइरहेको छु बिहानको खाना घाम तापेर खानुपर्छ कोही कोही चाहिँ ज्याकेटले मुख छोपेर खानुपर्छ रौँ परेछ ओहो यहाँ चाहिँ रौँ खानु यहाँ सधैँ रौँ पर्ने
छोरी अनुपमलाई हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ रौँ धेरै परिरहेको छ कपाल राम्रो कोर्नु होला कपाल राम्रो कोर्नु होला भनेर अनुरोध गर्न चाहन्छु म मेरो वाला निकाल्नु न ड्याङ ड्याङ कुच्चोले हो अझै मेरो सट्टा वाला ठुलो बाउलाई मलाई कुटै यहाँ मेरो सट्टा नि हान्दिन न यहाँ मलाई कुटपिट भइसकेको छ नजिकै पुलिस चौकी हुँदा पनि मलाई यो माथि हिंसा अत्याचार सहन म बाध्य छु यहाँ खाना त कसले बनाएको खाना मान्छेले ए बुवाले बनाएको हो खाना त ए मान्छेले बुवा मान्छे त बुवा त्यो बन्द गर्दैन तेल पुग्यो तेल पुग्यो हिँडी खोलेर के भएको त यो भने यो त त्यो खोलेर के भएको त हामीले खाएको देखेको चुइकम हेर चुइकम राखेर भएको थालमा थालमा चुइकम राखेर भएको त्यो लेभलको दुखी हो किन तरकारी ल्याउँछ नि त हो ए कति राम्रो बानी रहेछ मेरो नातिको भात आफ्नै खान्छ सानो फेरि नाम पनि आफै खाने कति सन्तोकी भैमा खखला खसारी खाने खाऊ सानो भात चाउने फटाफट खानुहोस् यसरी हेर्नुहोस् गम गम तरकारी अचार छैन कि गुन्द्रुक छैन आराम गुन्द्रुक लिएर है मलाई नि सुपुले खानु भएन नि त सुपर खानु पर्दैन त्यो छोरी भातको ल्याउँछ मलाई गुन्द्रुक म खाएँ यो त्यो भाइ मलाई यस्तो रिस उठिरहेको छ नि मलाई यस्तो रिस उठिरहेको छ नि ल म चला हाल्दिनु ए दुधु ल्याए नि मेरो छोरा बुबु न चलाऊ ल चमाउ समाउ ए माम खाने नि समाउनु पर्ने हुन्न मेरो छोरा बुबु यस्तो लाग्छ मलाई यहाँ मलाई ल्याउनु छोरा पानी पानी धेरै नखानु पर्ने गिलास खै त्यो पुर्को ग्लास सानो गिलास हजुरलाई बिहे बाँडे तातो पानी किन तातो चिसो दुइटै गरेर ल्याऊ आरामले गुन्द्रुक समाउनु दियो गुन्द्रुक त खै खै म छिटो खाऊ भाइ छिटो खाऊ म छोरीको चोर राखिदिन्छु अलिक दाल छ भने गुन्द्रुक भात धेरै भयो नि त मलाई म यत्रो खान्न भन्दा जबरजस्ती छोरीले हाल्दै यदि भात किन्न खानु जहिले भन्न आउँछु जहिले अनुपमले मलाई यस्तो गर्छ त्यो चाहिँ लाल माने हो कि बाबाले हो ल खाऊ न खाऊ मैले अनुपम दिले आँखा तर्ने भात सानो हेर्नुहोस् चलो नि होइन खाऊ ए मलाई आँखा तर्ने मिल्छ कस्तो हरियो म त
खानालाई बसेर खाए के बसेर खाऊ खतकै पार्छ उही बसेर खाऊ पोखला है पानी खाना खान्छ टिभी पानी खान लिएर आए तैँले खानु पानी खा पानी खान्छु खाना बेला खाना खाने टिभी हेर्ने खाना खाने बेला आफ्नो नरेछ हो त्यही भएर नि किन हेर्न किन भन्नु भाइलाई चाहिए भिडियो हाल्न चाहियो छैन आरम्भ आरम्भ म चलाइदियो भने यसले पिठे खान्छ नि हामीले तँले देखिए होइन चुप्लाएर खानु त गम गमी खाऊ कोरा कोरी खानु तँले गुन्द्रुक ल्याइदिनु न दिनहरू दिने सबै मिसाएर खाऊ न हामीले भनेपछि म सुक्कै हुन्छ यो गुन्द्रुक दिनु मेरो जन्मदिन आउन आइसक्यो म हेर्छु अनि तपाईँले मलाई के गिफ्ट दिन्छु भन्दा गिफ्ट खाइदिनु 14 मलाई के दिन्छ अरे गिफ्ट पनि दुईटालाई चाहियो बालाई पनि चाहियो म स्विमिङ पुल बनाइ तिमी के किन्ने नि के धेरै भयो भने तपाईँले मात्र बर्थडेमा गिफ्ट दिन्छु होला छोरीले भनेपछि मजै नआउनु त म दिउँला गिफ्ट तँलाई कापी के दिने बाबालाई गिफ्ट मैले नि दिनु पर्यो ल पैसा दिनु मन बाबालाई छोरा पर्दैन बाबालाई गिफ्ट 5 रुपियाँ दिनु ठ्याक्क 5 रुपियाँ ठ्याक्क 5 रुपियाँ जति दिने त्यति लिनु मेरो सानैले माया गर्छ अरू कसैले माया नगर्ने मलाई 5 रुपियाँ दिने हो 5 रुपियाँ पाउने हो पहिला भात नि खाउनु है कुरो मात्र नगर मेरो पैसा चोरेर दिने मलाई कति कति माया गर्दो रहेछ तपाईँको भाइले म खाएँ ल 5 मिनट खाइदिन्छु ल बुवा अमुले त अड्या त पर्दैन केही हो घरमै मुसेर खाइदिनु क्या गुन्द्रुक मिसाएर हुन्छ नि मिठो हुन्छ नि हजुर हजुरलाई नि मैले खुवाउनु पर्ने मैले त्यो लाच मरिहाल्छु नि सरी आमालाई आराममा गुज्जु भयो ल हात धोइदियो भाइको त्यसमा अलिक खाने सिङ उताबाट गर्नु ए आराम फेरि पद हाल्नुहुन्छ पर्दैन नि आराम नचला भने ओ तँलाई किन जित्नु पर्यो बाबाले भने मान्दैन मानेन बाबाले भने बाबालाई 6 प्याक देखेर मैले खोले खोले अन्त वन पैक हम डाल दे दे क्या तो मेरो कति प्याक छ यो 0 4 प्याक ये राम ये प्रभु ये जगन्नाथ ये क्या हुआ गामछा भी खुल गया
पानी खाऊ न। दिए था खोरी मान्छेहरूबाट झिला बस्छ कि फेरि आइसक्यो खोरी मान्छे छोटो छोडेको कि एकछिन भगायो ए कसले यो राम छोरो अरे बचाऊ ए साला हानिस पहिला आइ आइ गयो झ्याल वार्न गएको झ्यालै खोल्नु पर्यो यस्तो कसरी खानु अस्ति बर्थडे आमालाई के अरे आमा तपाईँले पारेर गएर त्यत्रो भान देखिन्छ क्यूट क्यूट ल Oh my goodness. Oh my goodness, what good news. के गरे लाया माया गरे चुप गरेर माया हुन्छ सिकान आइरहेछ मम खायो के खायो आज चिया बिस्कुट एक चिया बिस्कुट हो माम पनि माम त खानु भएको छैन जस्तो छ के हो यो खोज्नु ओ माई गुडनेस कस्तो खतरा ल्याएर चाहिँ त कहाँबाट ल्यायो छोरी यो ओ माई गुडनेस यस्तो खतरा खतरा कसरी आउँछ अनि तिमी किन आयो छोरी यहाँ कपाल चलाउ नि त यहाँ के भइरहेछ क्रिकेट खेलिरहेको छ नि है यहाँ क्रिकेट खेलिरहेको छ नि